नमस्कार सम्पूर्णमा म कुबेर अधिकारी आईक्यू प्रशिक्षक धेरैजना साथीहरुसँग क्लासमा भेट पनि भएको छ। हामीले लोकसेवा आयोगको तयारी गर्दै गर्दाखेरि जस्तै अहिले भर्खर शिक्षक सेवा आयोगको लाइसेन्सको एक्जाम दिने साथीहरु र गत वर्ष शिक्षक सेवा आयोगको चाहिँ फर्स्ट पेपरको एक्जाम दिएर सफल हुनुभयो र सेकेन्ड पेपर एक्जाम दिनु भएको साथीहरु वा फर्स्ट पेपरमा असफल भएको साथीहरु जसले अघिल्लो पटक नै आईक्यू जीके पढिसक्नु भएको छ र अहिले अब म यो वर्ष चाहिँ लोकसेवामा चाहिँ म प्रवेश गर्न चाहन्छु। लोकसेवाको तयारी कसरी गर्ने कसरी पढ्ने भनेर जो अलमलिएर बस्नु भएको छ तपाईहरुको लागि विशेष गरी इन्स्टिट्युटमा पढ्दाखेरि तपाईहरुको कोर्स सिद्धिने चाँडो सकिएर तपाईहरुले भने जस्तो धेरै दोहोर्याएर रिपिट गरेर पढ्न नपाउने भएको हुँदाले म लगायत केही सरहरु हामी टिचरहरु नै मिलेर सरहरु नै आफ्नो आफ्नो टपिक वाइजको सरहरु मिलेर हामीले चाहिँ पर्सनल क्लास एउटा सञ्चालन गर्न गइरहेका छौं। होम ट्युसन अनलाइन होम ट्युसन जस्तो गरी हामी टिचरहरुले नै प्रत्यक्ष रुपमा तपाईहरुलाई चाहिँ क्लासमा समावेश गरेर तपाईले थोरै पेमेन्टले धेरै पढ्ने गरी रिपिट गरी गरी पढ्ने गरी जस्तै हाम्रो बानी के हुन्छ एकैचोटी फर्म खुल्यो र फर्म खुलेपछि पढ्ने बानी हुन्छ। त्यो हैन, हामी अहिले पढ्ने सकाउने फर्म खुल्दासम्म हामी दुई राउन्ड कोर्स पढि सकाउने र खुलिसकेपछि रिभिजन गरेर चाहिँ एक्जाम दिन जाने गरी त्यस्तो कोर्सको चाहिँ हामीले डिजाइन गरेका छौं। त्यो कोर्सको बारेमा म तपाईहरुलाई भन्न गइरहेको छु। तपाईहरु 2079 को लोकसेवा आयोगले लिने परीक्षाहरुमा चाहिँ तपाईहरु चाहिँ प्रवेश परीक्षाहरुमा चाहिँ तपाईहरु समावेश हुन चाहनुहुन्छ तपाई यो तयारी गर्न चाहनुहुन्छ भने हामीले टार्गेट लोकसेवा कम्बो क्लास भनेर एउटा क्लासको चाहिँ डिजाइन गरिएको छ। हेर्नुस् है सबैले टार्गेट लोकसेवा तपाई लोकसेवा दिने टार्गेट गर्दै हुनुहुन्छ प्रवेश गर्ने चाहिँ आफ्नो इच्छा बनाउनु भएको छ तपाईको चाहना छ उद्देश्य चाहिँ टार्गेट चाहिँ लोकसेवामा सरकारी सेवामा प्रवेश गर्नु छ भने एउटा कम्बो क्लासको चाहिँ डिजाइन गरिएको छ। के हो त सर यो कम्बो क्लास भनेको वान टाइम पेमेन्ट एउटा पेमेन्टले तपाईले सबैतिरको एक्जामहरु दिन सक्ने गरी हो। एउटै पैसाले पटक पटक पैसा तिर्ने हैन। हाम्रो बानी के हुन्छ ए सुब्बा तयार गर्ने सुब्बाको पैसा तिर्नुहुन्छ सकिन्छ फेरि खरदारको फर्म खुल्दिन्छ पछि फेरि खरदारको लागि पैसा तिर्नुहुन्छ फेरि स्थानीय तहको चाहिँ प्रदेश 1 मा खुल्छ प्रदेश 2 मा खुल्छ हैन मध्य प्रदेशमा खुल्छ बागमती प्रदेशमा खुल्छ लुम्बिनी प्रदेशमा गण्डकी प्रदेशमा कर्णाली प्रदेश सुदूरपश्चिम प्रदेशमा भ्याकेन्सीहरु खुल्छन् अनि प्रत्येक प्रदेशको चाहिँ तपाई छुट्टा छुट्टै पेमेन्ट गर्दै पढिरहनु भएको हुन्छ कोर्स नबुझेर हो। हामी चाहिँ एउटै प्याकेजमा एउटै कोर्सको चाहिँ प्याकेजमा चाहिँ तपाईलाई सबैतिर एक्जाम दिन सक्ने गरी सबैतिर भएका टपिक्सहरु हामी पढाउँछौँ। यो सरहरुले पर्सनली सञ्चालन गरेको भएर म यही विषयमा तपाईहरुलाई भन्दै छु। हामी नासु र खरदार दुईटैको टोटल कोर्स पढ्छौँ सँगै सुब्बा र सँगै खरदारको दुईटैको टोटल कोर्स पढ्छौँ। यो कोर्स चाहिँ तपाईले 7वटा प्रदेशको 4 र 5को दुईटैको एक्जाम दिन सक्नुहुन्छ। त्यहाँ भएका सिलेबस पनि हामी क्लासमा कभर गर्दिन्छौँ र विशेष गरी यसमा चाहिँ एउटै पैसाले एउटै पेमेन्टले चाहिँ सुब्बा खरदार दुईटैको टोटल कोर्स चाहिँ हामी तपाईहरुलाई अध्यापन गर्ने छौँ। सुब्बा र खरदारको तपाईले नासुको फर्स्ट पेपरको 100 मार्क्सको जहाँ तपाईले 40 नम्बर ल्याउनु भयो भने पास हुनुहुन्छ। फर्स्ट पेपरमा आईक्यू जीके दिनुपर्छ। आईक्यू को चाहिँ आईक्यू तपाईहरुलाई 20 वटा प्रश्न 20 दुना 40 नम्बर र जीके 30 वटा प्रश्न 30 दुना 60 नम्बरको हुन्छ। त्यसै खरदारको पनि तपाईको फर्स्ट पेपर 100 मार्क्सको हुन्छ हो। जीके 30 मार्क्स 30 वटा प्रश्न 30 दुना 60 नम्बरको र आईक्यू 20 वटा प्रश्न 20 दुना 40 नम्बरको हुन्छ। हामी फर्स्ट पेपर यो 100 गरेर 200 मार्क्सको पढ्छौँ। त्यसै सेकेन्ड पेपरमा नासुको सेकेन्ड पेपर 100 मार्क्सको र खरदारको सेकेन्ड पेपर 100 मार्क्स अनि यो खरदारको सेकेन्ड पेपर 100 मार्क्स भित्र फेरि 30 मार्क्सको चाहिँ म्याथ हुन्छ। हेर्नुस् हो म्याथ 30 मार्क्स हामीले फेरि म्याथ पढ्नु पर्छ। यो पनि यही 100 मार्क्स भित्र 100 200 मार्क्सको पढ्छौँ। र त्यस्तै थर्ड पेपरमा पनि नासुको 100 मार्क्सको र तपाईको खरदारको चाहिँ 100 मार्क्स गरेर यहाँ चाहिँ पनि हामी 200 मार्क्स पढ्छौँ। यसै जम्मा तपाईलाई कति मार्क्सको क्लासको डिजाइन गरिएको छ भन्दा 200 200 400 200 गरेर 600 मार्क्सको 600 मार्क्सको चाहिँ हामीले कोर्सको चाहिँ हामी प्याकेज बनाउँदैछौँ। हामीले यो एक चरण पढ्दाखेरि यो सबै कोर्स चाहिँ कसरी पढ्ने त र कसले पढाउँछ यो विषयमा म तपाईलाई जानकारी गराउँछु। फर्स्ट पेपरमा आईक्यू र जीके हुन्छ। आईक्यू खण्ड सबै मैले लिन्छु। तपाईहरुसँग कतिपय साथीहरुले चिना परिचय पनि छ होला क्लासमा तपाईहरुसँग भेट पनि भएको छ होला कतिपय साथीहरु भेट भएको छैन होला। जो साथीहरुसँग भेट भएको छैन अब हामी क्लासमा परिचय गरेर अगाडि बढ्नेछौँ है। आईक्यू खण्ड मैले लिने भए अब जीके चाहिँ तपाईको सन्तोष खड्का सर तपाईहरुले चिन्नु भकै छ। And this was Somraj Kafli sir, Bhimrana Jigesh sir, Gopichandra Paudel sir, Yogesh Panthi sir, Deepak Shah sir, Parma Dijal sir. Garera, I am sir 1, 2, 3, 4, 5, 6, 7. 7 jana sir say 7 jana sir le padhaunu huncha. So 7 jana sir le kasari jike padhaunu huncha bhanda topic wise ke. Euta topic se ekjana sir ko, arko topic arko sir ko, arko topic arko sir ko, feri ghumera topics exchange huncha. Tapai eutai topics pani farak farak sir sarma padhna paununhuncha. हो भनेको आफ्नो टपिक्स स्पेशल भयो आफ्नो टपिक्स चाहिँ सबैले तपाईहरुलाई क्लास लिनुहुन्छ जीके यसरी हामी पढाउँछौं अनि त्यसै दोस्रो पत्रमा योगेश पन्थी सरले तपाईहरुलाई पढाउनुहुन्छ लेखनशिपको हो लेखनशिपको तपाईको सेकेन्ड पेपर र थर्ड पेपरको पनि थर्ड पेपर सुब्बामा चाहिँ हैन लेखा रासो सरले प्रशासनका हामी छुट्टा छुट्टै क्लासहरु सञ्चालन गर्छौं त्यो थर्ड पेपर छुट्टै भइहाल्यो सेकेन्ड पेपरको पढाउनुहुन्छ अब म्याथ यो खरदारको म्याथको खरदार दोस्रो पत्रको 100 मार्क्समा 30 सम्मको म्याथ हुन्छ यो चाहिँ सूर्य दुलाल सरले तपाईहरुलाई क्लास लिनुहुन्छ 30 मार्क्सको चाहिँ म्याथ चाहिँ लिनुहुन्छ यो म्याथ भनेको सल्भिङ म्याथ एसएलसी को 4 मार्क्सको म्याथ जस्तै हामीले ट्रिक अब्जेक्टिभ क्वेशनमा टिक लाउने होइन कि हामीले सल्भ गरेर देखाउनु पर्ने हुन्छ 6 वटा प्रश्न 5-5 नम्बरको 6 * 5 30 नम्बरको हुन्छ यसरी हामीले यो म्याथ गर्छौं यस्तो कोर्स चाहिँ हामीले तपाईहरुलाई डिजाइन गरिएको छ अब यो कोर्स चाहिँ कसरी पढ्छौं भन्दाखेरि हामी एकचोटि कोर्स सबै सकाउँछौं फेरि तपाईहरुलाई रिपिट क्लास फेरि सबै गराउँछौं भने तपाईं दुई चरण चाहिँ तपाईले पुरै पढ्नुभयो पुरै टोटल कोर्स नै फर्स्ट टाइम पढ्नुभयो किन पहिलोचोटी पढ्ने साथीहरुलाई त अलिअलि आइडिया सिक्दा सिक्दै सिकिन्छ अनि इन्स्टिट्युटमा दोस्रोचोटी पढ्छ भन्दा फेरि बस दिनुपर्छ तर हामी यहाँ के गर्छौं फर्स्ट टाइम पुरै पढाउँछौं कोर्स नै पढाइन्छ तर तपाई अल्मलिनु गाह्रो बस्छ म भन्दा फेरि रिभिजन गर्नुहुन्छ भनेको फर्स्ट देखि नै क्लास हुन्छ अनि त्यो क्लास फेरि कम्प्लिट गर्नुहुन्छ दुई चरण पुरै पढ्नुहुन्छ त्यति गर्दा तपाईहरुलाई धेरै कुरा आइसक्या हुन्छ हैन अनि तर त्यति गर्दा पनि कन्फ्युज हुनु कुनै कुनै टपिक्स गाह्रो भने फेरि पनि पढ्न पाउनुहुन्छ तर जम्मा वन टाइम पेमेन्ट हो है एकचोटी पैसा तिरेपछि तपाई क्लियर हुन्जेलसम्म पढ्नुहुन्छ अहिले देखि हामीले यो टार्गेट गरेर पढियो भने फर्म खुल्ने बेलासम्म हामी दुई राउन्ड कोर्स पुरै कोर्स चाहिँ दुई राउन्ड फर्स्ट सेकेन्ड पेपरको चाहिँ हामी पुरै कम्प्लिट गराउँछौं दुई राउन्डसम्म अनि ठ्याक्कै भ्याकेन्सी खुल्दाखेरि अनि तपाईले एकचोटी रिभिजन क्लास गर्नुभयो भने हो नभए घरमै सेल्फ स्टडी गर्नुभयो भने अनि तपाईलाई एक्जाम दिन चाहिँ एकदमै सहज हुन्छ यो तरिकाले हामीले टार्गेट लोकसेवा कम्बो क्लास भनेर क्लासको डिजाइन गरिएको छ यसमा चाहिँ तपाईहरु जोडिन सक्नुहुन्छ त्यसमा पेमेन्ट कति हो सर भन्दाखेरि फर्स्ट पेपरको 5000 हेर्नुस् है पेमेन्ट चाहिँ फर्स्ट पेपर आईक्यू जीके 5000 प्रथम पत्र आईक्यू जीके मात्रै पढ्छु भन्ने साथीहरु पनि कति जना हुनुहुन्छ तपाईहरुलाई यो 5000 रुपैयाँ पर्ने हो यसमा आईक्यू जीके दुईटैको कम्प्लिट हुन्छ फेरि सुब्बाको 5000 खरदारको 5000 होइन इन्स्टिट्युटमा जस्तो यो हामी सरले आफै पर्सनल चलाएको भएर यसमा खरदारको पनि टोटल 100 मार्क्स र सुब्बाको पनि टोटल 100 मार्क्स यो 200 मार्क्स दुईटैलाई एक्जाम दिने गरी सबै टपिक चाहिँ तपाई यो 5000 ले पढ्नुहुन्छ फर्स्ट पेपर है अनि सेकेन्ड पेपर तपाईले 4000 हो यो सेकेन्ड पेपर चाहिँ तपाईले कति पढ्नुहुन्छ त सेकेन्ड पेपर रु 4000 हो यो 4000 मा सेकेन्ड पेपर के पढिन्छ भन्नु भने यो 4000 मा तपाईले सुब्बाको पनि दोस्रो पत्रको सबै पढ्नुहुन्छ र खरदारको पनि सेकेन्ड पेपरको टोटल पढ्नुहुन्छ सुब्बा र खरदार दुईटैको सेकेन्ड पेपरको चाहिँ यो 4000 ले पढ्नुहुन्छ कुरा बुझ्नुभयो तपाईले खरदार र सुब्बा दुईटैको चाहिँ 4000 तिर्नुभयो भने सेकेन्ड पेपरको टोटल पढ्नुहुन्छ यो 4000 मा तपाईले खरदारको म्याथ पनि पढ्नुहुन्छ म्याथ पनि यही 4000 मा पढ्न पाइन्छ तपाईले दोस्रो पत्र फर्स्ट पेपर आईक्यू जीके सुब्बा खरदारको 5000 दोस्रो पत्र खरदार र सुब्बा दुईटैको चाहिँ तपाईको 4000 अनि थर्ड पेपर पनि तपाईले 4000 तिर्नुभयो भने तपाईले पढ्नुहुन्छ सुब्बामा चाहिँ आफ्नो चोइस गर्नुहुन्छ प्रशासन राजस्व हैन के छ तपाईले आफूले रोजेको न्याय के छ त्यो हामीले चाहिँ पढाउँछौं सुब्बामा चाहिँ छानेको आफू कुन भन्नुहुन्छ फर्म त्यो अनुसार पढ्नुहुन्छ खरदारको चाहिँ सबैको एउटै हो त्यसमा पढ्नुहुन्छ हामी सुब्बाको तपाईले रोजेको सब्जेक्ट प्लस खरदारको थर्ड पेपर गरेर यसरी हामीले यो थर्ड पेपर पनि 4000 मा पढाउँछौं हो अब यसरी चाहिँ तपाईको यो कोर्स डिजाइन छ हामी सँगसँगै प्रत्येक दिन हामीले तीनवटै सब्जेक्ट पढ्छौं आईक्यू जीके दुईटै पढिन्छ पर डे प्रत्येक दिन आईक्यू जीके पढिन्छ र त्यसै थर्ड पेपर पनि सेकेन्ड पेपर पनि प्रत्येक दिन पढिन्छ हो अहिले हामीसँग प्रत्येक दिन 4 वटा क्लास भइराछ तपाई पढ्नुस् कोर्स सिध्याउनुस् फेरि त्यही अनुसार पढ्नु सिध्याउनुस् दुई राउन्ड टोटल कोर्स नै दुई राउन्ड रिभिजन गर्न सक्नुहुन्छ तपाईहरुले अब यो तीनटै म तिर्छु सर म फर्स्ट सेकेन्ड थर्ड तीनटै म तिर्छु भन्नुभयो भने 5 * 4 9 9 * 4 13000 हुन्छ तीनटै तिर्दाखेरि 13000 रुपैयाँ हुन्छ यो 13000 मा तपाईहरुले 1000 डिस्काउन्ट पहिलो 100 जना विद्यार्थीलाई हामीले 1000 रुपैयाँ डिस्काउन्ट गर्दै छौं तपाईले यसरी 12000 मा चाहिँ तपाईले जोइन हुन सक्नुहुन्छ है यो चाहिँ 13 चाहिँ फर्स्ट पेपर सेकेन्ड पेपर प्लस थर्ड पेपर को चाहिँ तपाईले यसरी चाहिँ तपाईले डिस्काउन्ट लिन सक्नुहुन्छ हैन कोही साथीले चाहिँ हैन सर म फर्स्ट पेपर प्लस सेकेन्ड पेपर मात्र लिन्छु भन्नु भयो भने यो 5000 प्लस 4000 गरेर तपाई कति भयो त 9000 हुन्छ यसमा पनि तपाईले हामी 100 जना स्टुडेन्ट को लागि चाहिँ हामीले 1000 रुपैयाँ डिस्काउन्ट गर्छौं यसको तपाईले 8000 तिरेर चाहिँ तपाई जोडिन सक्नुहुन्छ तपाईले आफै चोइस गर्न सक्नुहुन्छ हैन सर म अहिले फर्स्ट पेपर पढ्छु त्यसपछि फेरि सेकेन्ड पेपरको 4000 तिर्छु त्यसपछि फेरि म थर्ड पेपर पढ्न थर्ड पेपरको तिर्छु भनेर तपाईले इन्डिभिजुअल तिरेर पनि क्लास जोइन गर्न सक्नुहुन्छ यसरी तिरिसएपछि झट्ट हेर्दा तपाईलाई सरले त 8000 भन्नुभयो भन्ने लाग्ला यो 8000 मा हामी चाहिँ यो सुब्बार र खर्दा दुईटैको टोटल कोर्स पढाउँछौं तो पनि एक चरण कोर्स सिद्धिने मात्र हैन सिद्धिएर फेरि तपाई दुई राउन्ड पढ्नुहुन्छ र गाह्रो अप्ठ्यारो भयो भने फेरि पनि रिभिजन गर्ने गरी पढ्नुहुन्छ आनन्दले पढ्नुहुन्छ हो तपाईलाई भ्याकेन्सी खुल्ने बेलासम्म दुई राउन्डको टोटल कोर्स सिद्धिने जिम्मा चाहिँ हामी लिन्छौं र म आफै जोडिएको मैले आफै यो हामीले सञ्चालन गरेको अनलाइन पर्सनल क्लास हो यसमा तपाई जीके सरहरु पनि इन्डिभिजुअल पर्सनली टच हुनुहुन्छ सबै सरहरु जोडिएर पढाउनु भएको हुनाले तपाईले आनन्दले कोर्स सकिन्छ सकेपछि फेरि रिभिजन क्लास नै नयाँ क्लास सुरु हुन्छ फेरि बस्नुहुन्छ तपाईहरु फेरि सर हुन्छ त्यसरी पढ्न सक्नुहुन्छ क्लासको समय चाहिँ के छ भन्दाखेरि बिहान 5 बजेदेखि हो हामीसँग 6:15 बजेसम्म चाहिँ म्याथ पढ्नुहुन्छ मजाले अहिले देखि सिक्ने दुई राउन्ड तीन राउन्ड कम्प्लिट गर्दिनुस् म्याथ हैन फेरि 6:15 देखि हेर्नुस् है हो 6:15 बजेदेखि तपाई 7:45 सम्म दोस्रो पत्र पढ्नुहुन्छ हो सेकेन्ड पेपर पढ्नुहुन्छ अहिले तपाईले हैन सर म बिहान मात्र लिन्छु भन्न नि पाइन्छ बिहानै सबै पनि पढाइन्छ अनि बेलुका 6 बजेदेखि 7:30 आईक्यू क्लास भइराछ र 8 बजेदेखि 9:30 बजेसम्म के छ त जीके क्लास छ र यसरी चाहिँ तपाईले प्रत्येक दिन क्लास हुन्छ प्रत्येक दिन कि भनेको टार्गेट लोकसेवा भन्ने टपिक अनुसारै क्लासको डिजाइन चाहिँ हेर्नुस् तपाईले यति यो 8000 ले हेर्नु त 8000 को क्लास दिनमा 4 वटा क्लास पढिरहनु भएको छ दिनको 4000 कोर्स सिद्धिन्छ फेरि पनि पढ्नुहुन्छ हैन यो तरिकाबाट हामीले कोर्स डिजाइन गरेका छौं तपाईले हैन सर म मर्निङ मात्रै पढ्छु भन्नु भने मर्निङमा अहिले सेकेन्ड पेपर ट्याक्कै सुरु हुन्छ सेकेन्ड पेपर पढ्नुहुन्छ सेकेन्ड पेपर सकिनेबित्तिकै फेरि आईक्यू त्यसपछि जीके फेरि सेकेन्ड पेपर आउँछ मर्निङमै पनि सिद्धिन्छ हैन सर म इभिनिङमा मात्रै पढ्छु भन्नु भने इभिनिङमा मात्रै आईक्यू र जीके पढ्यो सिद्ध्याउनु फेरि इभिनिङमा सेकेन्ड पेपर हुन्छ फेरि इभिनिङमा फर्स्ट पेपर हुन्छ हो यसरी इभिनिङमा मात्र सकाउन सकिन्छ होइन सर म टाइम म्यानेज गर्छु म जसरी भए 2079 मा मैले नाम निकाल्नु नै छ म धेरै मेहनत गरेर घरमा पढ्छु भन्नुहुन्छ नि तपाईले पढ्दै यो सबै क्लास एकैचोटी जोइन गर्न पनि पाउनुहुन्छ तपाईलाई हामी सबै क्लास एकैचोटी जोइन गराउँछौँ एकैचोटी तपाईले सबै पढ्ने घरमा पढेर एकदम मेहनत गर्छु भन्नुभयो भने यो तरिकाबाट तपाईले क्लासमा चाहिँ जोडिन सक्नुहुन्छ ठीक छ अब यो पेमेन्ट कसरी गर्ने भनेर भन्ने तपाईहरुलाई छ म पेमेन्टको यहाँ स्क्रिन शेयर गरेर देखाउँछु यो स्क्रिन शेयर चाहिँ तपाईहरुले राख्नु होला यसलाई स्क्रिनशट लिनु होला है तपाईले यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा साथीले देख्नु पनि भएको छ होला हैन सबै साथीले देख्नु पनि भएको छ होला यहाँ नोबेल बैंकको कुबेर अधिकारी म स्वयं मेरै हो तपाईले इन्स्टिट्युटमा तिरेको जस्तो कहाँ जाला के जाला सर यो पढाइ होला कि नहोला केही टेन्सन लिनु पर्दैन डाइरेक्ट तपाई सरसँग हुनुहुन्छ मसँग हुनुहुन्छ जीके सरसँग हुनुहुन्छ हामी पर्सनली सञ्चालन गरेर हामी धेरै नै पढाउँछौँ इन्स्टिट्युटमा हामीले 10-12 पिरियडमा पढाउने कुरा यहाँ 20-22 पिरियड लाएर पढाउँछौँ म्याक्सिमम प्र्याक्टिस गराउँछौँ त्यो कुरामा तपाईले टेन्सन लिनु पर्दैन यहाँ तपाईले पेमेन्ट गर्दाखेरि नोबेल बैंकको यो खाता नम्बरमा पेमेन्ट गर्न सक्नुहुन्छ नभए यहाँ क्यूआर स्क्यानर पनि राखिदिएको छ यो तपाईले स्क्रिनशट लिनु होला वा तपाईले फोटो खिचेर यसलाई राख्नु भयो भने यसमा स्क्यान गरेर डाइरेक्ट तपाईले पेमेन्ट कुनमा गर्ने तपाईले फर्स्ट पेपर मात्र गर्ने कि फर्स्ट र सेकेन्ड गर्नु पर्दा अहिले 100 जना स्टुडेन्टलाई हामीले डिस्काउन्ट दिन्छौं 8000 गर्दा हुन्छ हैन फर्स्ट सेकेन्ड थर्ड म तीनटैको एकमुष्टै तिर्छु सर भन्नु भयो भने यहाँ चाहिँ 1000 डिस्काउन्ट पाएर 12000 पे गरेर तपाईले आफ्नो क्लास चाहिँ बुकिङ गर्न सक्नुहुन्छ अनि म बैंकिङमा हैन सर म ईसेवामा पैसा तिर्छु भन्ने साथीहरुले ईसेवा आईडी यहाँ चाहिँ नम्बर राखिदिएको छ हेर्नुस् त यो नम्बरमा चाहिँ यो ईसेवा आईडी मा चाहिँ तपाईले पैसा लोड गर्न सक्नुहुन्छ र केही कुराहरु बुझ्दैन भने यो कन्ट्याक्ट नम्बर हे तल कन्ट्याक्ट नम्बर राखेको छ तपाईलाई तपाईले सोध्दाखेरि केही कुरा बुझ्नु पर्यो सोध्नु पर्यो र चाहिँ पैसा पेमेन्ट गरिसकेपछि सोध्नु पर्यो भने तपाईले यो कन्ट्याक्ट नम्बरमा कल गर्न सक्नुहुन्छ ठीक छ अनि तपाईले पैसा पेमेन्ट गरिसकेपछि तपाईले आफ्नो रिमार्क्समा चाहिँ आफ्नो नाम कम्पल्सरी लेख्नु होला पैसा पेमेन्ट गर्दा रिमार्क्समा आफ्नो नाम लेख्नु होला रिमार्क्समा नाम लेखिसकेपछि त्यसलाई स्क्रिनशट लिनु होला त्यो स्क्रिनशट चाहिँ मेरो कुबेर अधिकारी भन्ने पेज पर्सनल मेरो कुबेर अधिकारी पेजको मेसेजमा तपाईले पठाइदिनु भयो भने मिसले तपाईलाई रोल नम्बर दिनुहुन्छ हाम्रो प्रत्येक स्टुडेन्टको रोल नम्बर हुन्छ त्यो रोल नम्बर अनुसार तपाईलाई आईडी जुम आईडी पासवर्ड यो सबै क्लासको फरक फरक आईडी पासवर्ड छ अनि सबै तपाईले केमा तिर्नुभयो फर्स्ट पेपरमा मात्र पेमेन्ट गर्नुभएको छ अनि फर्स्ट पेपरको मात्र पाउनुभयो फर्स्ट सेकेन्ड दुईटै गर्नुभएको छ अनि दुईटै पाउनुहुन्छ हो थर्ड पेपर हामी यो सेकेन्ड थर्ड सकेर अनि फेरि थर्ड पेपरमा जान्छौं त्यतिखेर पाउनुहुन्छ यसरी चाहिँ तपाई क्लास जोइन गर्न सक्नुहुन्छ तपाईले आफ्नो साथीहरुलाई पनि अवश्य रुपमा यो भिडियोलाई शेयर गरिदिनु होला आफ्नो भाइबहिनीहरु जो चाहिँ महिनालाई लोकसेवामा प्रवेश गराउन चाहन्छु भन्नुभयो भने यो आइडिया अनुसार यसमा चाहिँ तपाई यो क्लास यो मेरो पर्सनल क्लासमा चाहिँ तपाईले जोड दिन सक्नुहुन्छ र केही कुराहरु तपाईलाई मैले अघि नम्बर पनि देखाएँ सोध्न मन लाग्यो भने 9823419118 यो नम्बर 9849830355 यो नम्बरमा चाहिँ तपाईले कन्ट्याक्ट गरेर बुझ्न पनि सक्नुहुन्छ मैले अन्तिममा एकचोटी पुनः एकचोटी तपाईलाई मैले स्क्रिन शेयर गरेर यो पेमेन्ट डिटेल देखाएँ तपाईले यसलाई स्क्रिनशट लिनु होला र आफ्नो साथीहरुलाई साथी भाइ बहिनीहरु सबैले जानकारी पाउन भनेर दुर्गममा भएको साथीहरुले अनलाइनबाट घरबाटै पढ्न सक्नुहोस् तपाईलाई फिजिकलमा आएर तपाईलाई पैसा कति धेरै खर्च हुन्छ इन्स्टिट्युटले त्यति धेरै पैसा लिन्छ त्यसमाथि 1.5 महिनाको कोर्स सिदिन्छ बिदा भइया लिन्छ होस्टेल बस्नु पर्यो यता खर्च उता खर्च खाजा खर्च अनेक त्यत्रो खर्च बेर गर्नु भन्दा अहिले थोरै पैसाले पनि तपाईं अनलाइन जोडेर मजाले 7-8 महिनासम्म 6-7 महिनासम्म मजाले दोहोरै रिपिट गरी मजाले पढ्न पाउनुहुन्छ घरमै बसी तपाईले पढ्नु हुनेछ र अधिकतम भन्दा अधिकतम चाहिँ तपाईले यसको चाहिँ सदुपयोग गर्नुहुनेछ तपाईलाई हामी पीडीएफ नोटहरु हैन अनि भिडियोहरु पनि हामी तपाईलाई उपलब्ध गराउँछौ पढ्न सहज हुने मेटेरियलहरु र क्वेशनहरु सेट क्वेशनहरु प्र्याक्टिस पनि गराउँछौ हामीसँग क्लासमा जोडेको स्टुडेन्टलाई मात्र प्र्याक्टिस गराउने क्वेशन सेटहरु पनि हुन्छ र हामी पब्लिक गराउने क्वेशनहरु पनि हुन्छ त्यो पनि तपाईलाई हामी अभ्यास गराउँछौ भन्दै अधिकतम साथीहरुलाई यो स्क्रिनशट राखिरहनु होला के सोध्नु पर्यो भने र बैंक डिटेल र इस्यु आईडी मैले यहाँ राखे तपाईले आफ्नो साथीभाइहरु सबैलाई यो भिडियोको बारेमा यो क्लासको बारेमा चाहिँ जानकारी होस् सरसँग चाहिँ धेरै इन्स्टिट्युटमा सरहरुको फोटो देखिन्छ सरसँग तर डाइरेक्ट पढ्नु हो अलि धेरै अभ्यास गरेर पढ्नु हो भने यसमा जोडिनु पर्दो रहेछ भनेर तपाईले आफ्नो साथी भाइ बहिनी सर्कलहरुलाई अवश्य पनि शेयर गरिदिनु हुनेछ र आफ्नो फेसबुकमा पनि यो भिडियोलाई शेयर गरिदिनु हुन्छ भन्ने अपेक्षा राख्दै हामी क्लासमै भेटिनेछौं क्लास चाहिँ भोलिबाटै सुरु हुन्छ भोलिबाटै क्लास सुरु छ तपाईले भोलिकै क्लासमा जोडिन सक्नुहुन्छ त्यो भावनाले यो नम्बरमा कन्ट्याक्ट गरेर भोलिकै क्लास अनुसार चाहिँ जोडिन सक्नुहुन्छ ओके धन्यवाद